श्रीमद् भगवद गीता आदर्श गीता अध्याय 9 परम गोपनीय ज्ञान अर्थात राजविद्या। तिमलाई भनिए छ ज्ञान गुणको संदेह के नै छ र चर्चा ज्ञान र गोपनीयतहको भन्ने छु सुन्दै गरा। जान्नाले अनुभूति दिव्य गरिने विज्ञान अर्को भयो। सेवाले मन भक्ति निश्चल गरे आध्यात्मको ज्ञान त्यो। यस्तो दिव्य विशेष ज्ञान दिन लौ सक्दैन विद्यालय। कोरा पाठ पढेर मात्र अहिले बन्दैन केही आलय। धेरै सुन्छ प्रबुद्ध बन्दछ तही योगी महात्मा भयो। सारा बुद्धि विवेक दिव्य बनिए त्यो भाग्यमानी भयो। विद्याको पनि राज ज्ञान रस हो सम्पूर्ण राजा पर। विद्या ज्ञान पवित्रतम रस बन्यो आनन्दमा ईश्वर। मान्छेले जब बोध गर्छ मनमा वेदान्तको ज्ञान त्यो विद्या वर्णन गर्छ पूर्ण उसले छोडेर संसार यो। श्रद्धा सेवा नगर्नाले संसार दुःख भर्दछ। भक्ति योग नगर्दा हो जन्म र मृत्यु व्यर्थ छ। जरामा जल माटोले हाँगा बिगा बचे सदा। ज्ञानीले भक्ति जो गर्छ सेवा सदा सदा सदा। पूर्ण पूर्ण ब्रह्माण्ड सर्वत्र ढाक्छ ईश्वर। निहित जीव भूलोका भगवानमा निरन्तर। साकार सब प्राणी हुन् सापेक्ष वस्तु ज्ञानले। सकिन्न बुझ्न लीलाकै चलायो लोक कृष्णले। हावा आकाश सर्वत्र आकाशमै अडिन्छ र। कृष्ण भावित प्राणी छन् प्रेम भर्छन् निरन्तर। प्राणी पालन करता हुन् श्री कृष्ण जी अनेकले। सृष्टि कारण श्री कृष्ण हुन्छन् प्रवाह प्रेमले। इच्छा निर्भर हुन्छ सृष्टि भगवान संहार संसारकै। ब्रह्माको जब मृत्यु हुन्छ भनियो ब्रह्माण्ड रित्तो सधैँ। ब्रह्माको महिना छ 30 दिनको त्यो 30 रातै पना। त्यस्तै 4 करोड 30 अरबौं
लामो छ एकै दिना यो सम्पूर्ण छ दृश्यमान जगमा श्री कृष्ण का भागमा इच्छा सृष्टि भयो स्वचालित भयो संसार संचारमा बारम्बार विनाश हुन्छ मनुको यो सृष्टिको चाल हो मान्छेको रचना यहाँ प्रकटले सम्भार संसार हो सारा कर्म विशाल बन्द गरिए एकै अनासक्तले जम्मै कार्य क्रियाकलाप जहिले सापेक्ष आफ्ना भए आफ्नो लोक छ एक अंश प्रभुको यस्ता करोडौं अरू प्राणीको चर शक्ति के अचर के उत्पन्न शास्तिहरू प्राणीको चर शक्ति के अचर के उत्पन्न शास्तिहरू बारम्बार विनाश जन्म जहिले उत्पन्न अर्को कुनै आउला अवकाशले हृदयमा सम्पूर्ण मौका अझै आशा हुन्छ रहन्छ मानिस कहाँ प्राणीहरूका बीच लौ आकर्षित मोह मुग्ध जडमा मान्छे हुने मोहिता बुझ्दैनन् मनुले स्वभाव मनुको निन्दा गरेको क्षण मान्छे बाँच्दछ सोच लज्जित भई मूर्खामुखी जीवन बुझ्दैनन् नवदिव्य शक्ति मनुले सम्पूर्ण ब्रह्माण्डको मान्छे नै उपहास गर्छ मनुको बिर्सेर आफ्नै कुरो राम्रो के छ भनेर खोज दुनिया गर्दैन कोही पनि खाना भोजन खोज स्वाद मसिनो खाली भलादमी बनी कोही मानिस लौ बनो शरणमा एक एक को सज्जन रित्तो सोच छ गोपनीय मनमा मान्छे बन्यो दुर्जन मान्दैनन् र विशाल भक्त पथलो जो भए आसुरी मान्छे नास्तिक बन्नुहुन्न कहिल्यै आलोचना नै गरी हो विज्ञान छ दिव्य ज्ञान घटमा बन्छन् बने आस्तिक मान्छे माझ रहेन ज्ञान घटमा बन्छन् उनै नास्तिक आशा मुक्ति सकाम कर्म सबलौ सत धर्म का मार्गमा राम्रो हो रस भक्ति को हृदयमा सेवा गरेमा सदा पाउन्नन्त
सकुनै सवेर फललौ स्वीकार भन्दा पर आफैले भव भक्ति कर्म नगरे मर्ने भए सरसरा आफैले भव भक्ति कर्म नगरे मर्ने भए सरसरा सेवा वर्णन आदि कारण नहीं सत्काम गर्नु बरु यो संसार छ दैव संरक्षणमा भूलोक जोगाउनु मान्छेको छ विशाल कर्म नभमा संसार रक्षा गर व्याख्या ईश्वर गर्छ कर्म मनुका गर्ने छ मान्छे तर गर्ने छन्त प्रयास भक्ति महिमा सेवा महात्माहरू मेरो भक्ति उपासना तलतलै गर्ने भएछन् मनु गर्दै वर्णन दिव्य ज्ञान महिमा साँच्चै मलाई बुझी ज्ञानी गर्छ प्रणाम दण्डवतले आरम्भ पूजा गरी शिक्षा ज्ञान विकास यज्ञ पथमा सारांश बुझ्दै गए जो हिँड्छन् मनु ज्ञान मार्ग पथमा श्रद्धालु तिनै बने श्रद्धा होस् मनमा उपासक बने संसार लोकै भरी श्रेणी चन्द्र विभिन्न भक्त जनका आचार्य बन्दा पनि टीकाकार बनेर ब्राह्मण गुरु विद्वान ज्ञाता कतै खाली वर्णन गर्छ मानिस सदा भाषा नबुझ्दा सुदै भाषामा सब दोष थप्छ थरको शूद्रै भनेको थिए शूद्रादि मन दम्भ भर्दछ सदा बोल्ने छ छुचो छुचे मान्छेको गुण हेर्छ लोकलहले बोली सुनेको भए बोली साथ स्वभाव हेर्छ पहिला राम्रो नराम्रो चिने पूजा यज्ञ सकाम गर्नु पहिला बानी बदल्नु पर्यो भाषा ज्ञान विवेक शब्द नभमा सत ज्ञान सुक्दै गयो भाषा ज्ञान विवेक शब्द नभमा सत ज्ञान सुक्दै गयो माता आश्रय शुद्धिकारक पिता श्री कृष्ण सर्वत्र छन् दाता लक्षर मित्र बीज सब हुन् श्री कृष्ण संसार हुन् स्वामी पालन गर्न दास बनियो यो रूप श्री कृष्ण हो यो उत्पादन सृष्टिको प्रलय नै श्री कृष्ण को काम हो।
वर्षा ताप प्रदान गर्छ जहिले साक्षात आत्मा पनि तेजी सूर्य प्रकाश शक्ति बिजुली आकाश गंगा अनि वर्षा जीवन ताप जीवन सबै छन् सूर्यका चक्रमा जस्तो होस् न विभेद हुन्न मनुमा श्री कृष्णका भक्तमा साचो शब्द सबेर बोल मनु हे ज्ञानी भएका भए खोजी कर्म गरेर आउनु यहाँ श्रद्धा मनैमा रहे त्रैविद्या तर वेद पढ्नु कमली आनन्दको जीवन आनन्दी छ त इन्द्रलोक पथमा सेवा गरेको तना आफ्नो पुण्य सकाम मात्र फल हो श्री स्वर्ग भेटाउने इन्द्रको उपभोग गर्छ रसले सिद्धान्त वेदै हुने बारम्बार छ जन्म चक्र मितिको जन्मे सबैका तना जाने स्वर्ग र इन्द्रलोक पथमा सेवा गरे कामना राम्रा छन् सुविधा सदैव फलका सत्कर्मका खातिर लामो जीवनको छ मार्ग पथ हे त्यही स्वर्गका मस्तिर राम्रो ज्ञान विशाल वेद पढिए वेदान्त संकेत यो बारम्बार छ जन्म मृत्यु जहिले यो चक्र छुट्ने भयो बारम्बार छ जन्म मृत्यु जहिले यो चक्र छुट्ने भयो इच्छा एक हवस अनेक दिनमा सत्काम अर्को गरी इच्छा होस् भगवान र साथ हिँड्ने भक्तालु आफै बनी मान्छेमा सहयोग कर्म गरिदा सेवा र श्रद्धा छ यो श्रद्धाले फल पाउने सहजका सेवा गरी चम्कियो कुन्ती पुत्र बुझेर याद गरहे राम्रो नराम्रो सुन पूजा देव र देवता सबै के गर्यौ लौ भन जे जस्तो गर भक्त बन्नु जसका त्यो भक्त मेरो पनि श्रद्धा पूर्वक देव भक्त बनिए मेरै भयो त्यो पनि जसको भक्त भए समान नभमा मेरो र हाम्रो भयो पूजा वास्तव देवता सब गरे मेरै गरेको भयो पानी वृक्ष दिदा वेद बिरुवा हाँगा जराका तली
सर्वे यज्ञ समान वास्तविकता भोक्ता त श्री कृष्ण हो स्वामी एक समान दिव्य नभ हो संपूर्ण भोक्ता अहो जस्तो काम उपासना तलतलै त्यस्तै हुने जन्म के पूजा देवर भूत प्रेत जसको आफै गरेको हुने तिम्रो चाह छ के कसो मन भरी पुग्ने भयो लोकमा आशा जे मनको विचार गरियो भेटिन्छ त्यस्तै सदा पूजा गर्दछ भूत प्रेत गणको उस्तै बनेको छ नि जे गर्छौ फल पाउँछौ सबै के देवता भूतनी जे गर्छौ फल पाउँछौ सबै के देवता भूतनी पूजा देवहरू गर्यौ त नभमा ती देवता बन्दछन् पूजा गर्दछ भूत प्रेत गणको ती भूत पो बन्दछन् जे सोच्छौ मनमा शरीर तनको त्यस्तै बनेको हुने विद्या वर्णन गर्न बुझ्न सके बन्ने छ मान्छे पनि हर्षै साथ र भक्ति पूर्वक सधैँ जे जे दियौ त्यही लिए श्रद्धा अर्पण पुष्प पत्र फलती स्वीकार गर्दै रहे प्रेमा भक्त हवस योग्य हलमा ती देवता मान्दछन् गर्दै भक्ति विशाल दान गरे आनन्दले बाँच्दछन् जे खान्छौ तपसी समर्पण गरी आफ्नो भएको फल केही छैन भने झुकाव मनको लौ दान देऊ जला आफ्ना साथ छ के विचार गरलौ त्यो भागमा ईश्वर आस्था होस् न सचेत बुद्धि मनले मान्छे बन्यो सुन्दर मान्छेले नगरे शुभाशुभ कुनै इच्छा तथा चाहना सन्यासी हुनु चाह मोह छुट हो सत्कामको कामना सेवा गर्छ र भक्ति पूर्वक गरे त्यो बन्छ साथी पनि मेरो मित्र विशेष बन्दछ उही सत्कार सेवा गरी मेरो पक्ष विपक्ष छैन नभमा एउटै सबैका सभा प्रेमा भक्त भए त भक्ति मनले बन्ने छ साथी नवा भ्रष्टाचार जघन्य भाव नभमा बढ्ने कलीमा बढी राम्रो भक्त सकिन्न बन्न सजिलै
पापी कलीमा बसी राम्रो भक्त सकिन्न बन्न सजिलै पापी कलीमा बसी अत्यन्तै र अनन्य भाव गहमा आट्दैन आटे पछा अन्जाना सब पाप कर्म छुट हो मागे क्षमा याचना आफै भक्त भए विशेष मनले संकल्प जो गर्दछन् राम्रो होस् न विचार कर्म गुणको राम्रो सधैँ फुल्दछन् पापीले मनमा सदैव पछुतो मानेर छोडी हिँडे धर्मी बन्दछ शान्ति पाउँछ सदा अन्जान गल्ती छुटे निर्भीकी बन घोषणा गर सधैँ बाटो समाई हिँडी साँचो सत्य विनाश हुन्न कहिल्यै छोपेर राखे पनि मान्छे जात तथापि वर्ण कुलको भन्दैन भन्नु कतै बेवास्ता गर जात वर्ण मनुको सम्मान कामको सधैँ सेवा भक्ति गरेर पुग्छ नभमा भन्दै थिए ईश्वर त्यस्तो भक्त सदैव बाँच्दछ यहाँ भक्तै बनेका घर आशा के छ विचार लोभ मनमा गर्दै रह्यो प्रार्थना पूजा गर्नु सदैव चित्त सुरले त्यागेर ती चाहना प्रेमा भक्त बनेर निश्चय हिँडे तल्लीन आस्था अघि भेट्ने छौ सब चाह आश गरिया भक्तै हुनाले पनि यो अध्याय सकिन्छ शब्द रसले अध्याय अर्को तला आफै वर्णन गर्नु लौ थपथपी अध्याय यी अञ्चला भाषाको रस शब्द शब्द रस हो गीता बनी बोल्दछ भाषाले मनुमाझ शब्द रसको सौगात सम्झाउँछ भाषाले मनुमाझ शब्द रसको सौगात सम्झाउँछ।